हिप थ्रस्ट गर्नको लागि हजुरसँग बेन्च छैन भने हजुरले सोफामा पनि गर्न सक्नुहुन्छ घरमा भएको सो एकदमै स्टेबल सर्फेस हुनु पर्यो यो सोफा होस् या बेन्च होस् जुनै ठाउँ लिनुहुन्छ त्यो ठाउँ चाहिँ एकदमै स्टेबल हुनु पर्यो है त्यसपछि हामीले डम्बेललाई चाहिँ ठ्याक्कै हाम्रो ठ्याक्कै हिप जोइन्टमा राख्छौँ र खुट्टालाई चाहिँ सोलर डिस्टेन्समा राखेर चाहिँ हामी यसरी बस्न खोज्छौँ बेन्चमा सो बेन्चमा बस्दाखेरि हाम्रो मिड ब्याक चाहिँ बेन्चमा प्लेस भएको छ हेर्नु र खुट्टालाई हामीले सोलर डिस्टेन्समा राखेर के गर्न खोज्छौँ हाम्रो एल्बोले कतै पनि सपोर्ट लिएको छैन तर हातले चाहिँ डम्बेललाई समातिराखेको हुनु पर्यो समात्ने मात्रै ब्यालेन्सको लागि र अब ड्राइभ गर्दाखेरि चाहिँ धेरै तल जानु पर्दैन नर्मली यत्तिकै बसेछ अनि मजाले स्क्विज गर्ने 1 2 3 4 5 काउन्ट होल्ड अनि कन्ट्रोलमा तल आउने माथि थ्रस्ट गर्दाखेरि निजलाई अलिकति बाहिर फाल्ने 1 2 3 4 5 अनि कन्ट्रोलमा तल फेरि मजाले स्क्विज गरेर 1 2 3 4 5 अनि कन्ट्रोलमा तल अनि हजुरले ग्लुट्स ड्राइभ गर्दाखेरि चाहिँ यसरी अगाडिको यो खुट्टामा चाहिँ 90 डिग्री क्रिएट नभएर यस्तो या यस्तो भएको छ भने चाहिँ तपाईँलाई ग्लुट्समा फिल हुँदैन त्यही भएर हजुरले चाहिँ मेक स्योर के गर्नुपर्छ भने हजुरले हिपलाई यसरी थ्रस्ट गर्दाखेरि चाहिँ यो 90 डिग्री क्रिएट भएको छ कि छैन भनेर चाहिँ चेक गरेर चाहिँ मुभमेन्ट गर्न खोज्नुपर्छ अनि यु क्यान फिल योर ग्लुट्स इजिली है